अब हजुरसँग जोडिन पाएको छु, मलाई पनि खुसी लागेको छ। सुन्दै हुनुहुन्छ नि, आवाज आएको छ नि है? नमस्कार सबैजनालाई, गुड इभिनिङ, हरि ओम, राधे राधे। ठिक छ, सरले भनिहाल्नु भयो, हजुरले देख्नु पनि भएको थियो, म चाहिँ कमल भुषाल है, मेरो घर चाहिँ गुल्मी हो। म चाहिँ अहिले शाखा अधिकृत रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत छु। सबैजना साथीहरूले निजामती सेवा प्रवेश गर्ने भन्ने सन्दर्भमा एउटा लक्ष्य राखेर, एउटा लक्ष्य बोकेर, ऋण अठोट बोकेर आउनुभएको छ, क्लास पनि पढिराख्नु भएको छ। सबैजनालाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहे हजुरले लिएको त्यो लक्ष्य, त्यो उद्देश्य, त्यो निजामती सेवामा प्रवेश गर्ने त्यो दृढ इच्छा शक्ति अवश्य पनि पुरा हुनेछ। पुरा गर्नको लागि तपाईँ हामी सँगसँगै मिलेर अगाडि बढ्नेछौँ। त्यो तपाईँहरूलाई को सफलतामा केही त्यो घिउमा के अरे आगोमा घिउ थप्ने भन्छ नि, त्यो भूमिका चाहिँ हामीले अथवा मैले र हाम्रो टिमले अवश्य पनि गर्नेछ। त्यसको लागि तपाईँहरूले पहिले अब मैले समग्रमा कसरी पढ्ने भन्ने सन्दर्भमा यतिकन जोड्छु। हुन त हजुरले पढि पनि सक्नु भएको छ, सरहरूले धेरै कुरा भनिसक्नु भएको छ, म हजुरसँग आजदेखि नयाँ जोइन भएको कारणले गर्दा केही कुरा मात्र जोड्न चाहे, त्यसपछि म टपिकमा जान्छु, म धेरै कुरा गर्दैन है। अब विषय के छ त भन्दा, अब हजुरले थाहा पाइसक्नु भएको छ, फर्स्ट पेपर 45 नम्बर ल्याउनु पर्ने, अब सेकेन्ड पेपरमा गइसकेपछि राम्रो गर्नुपर्ने भन्ने विषय सबैजना साथीहरूलाई थाहा छ, यसमा अपडेट हुनुहुन्छ सबैजना। र अब यो नासुकै क्लास सेकेन्ड थर्ड पेपर किन पढ्ने त भन्ने सन्दर्भको कुरा गर्दा, हजुरले नासुको सेकेन्ड र थर्ड पेपरको राम्रो तयारी गर्नुभयो भने हरेक प्रदेशमा खुल्ने 5औँ र 4थौँ र 5औँ तहलाई सजिलो हुन्छ, अथवा नासुको कोर्स पढ्दा चाहिँ प्रदेशमा खुल्ने 5औँ तहको विज्ञापनमा हजुरले त्यसमा पनि आफ्नो तयारीलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। त्यसै गरी अहिले नेपाल टेलिकमको पनि कतिपय साथीहरूले क्लास पढिसक्नु भएको छ, त्यसको पनि तयारी गर्दै हुनुहुन्छ, इक्जाम चलिरहेको छ, यो विषयमा पनि जुन नेपाल टेलिकमको छ त्यस्तो त्यो नेपाल टेलिकमको कोर्समा पनि नासुका धेरै कोर्सहरू मिल्छन्। त्यसै गरी अन्य विभिन्न सार्वजनिक संस्थानहरूमा खुलाउने विज्ञापनमा नायब सुब्बाको द्वितीय र तृतीय पत्रका धेरै विषयवस्तुहरू मिल्ने हुँदा हजुरले यो नासुको कोर्सलाई मैले स्ट्यान्डर्ड कोर्स भन्छु, सेकेन्ड र थर्ड पेपर, किन भन्दा धेरै ठाउँमा मिल्छ हजुरको, कतिपय ठाउँमा त 80-90% मिल्छ, कतिपय ठाउँमा 40%, 50-60-70-80 अथवा 90%सम्म मिल्ने हुन्छ। तसर्थ हजुरले यो नासुको सेकेन्ड र थर्ड पेपरको तयारी राम्रो गर्नुभयो भने हजुरले नासु पनि पास गर्नुहुन्छ, नासु पास पासै भइन्छ अथवा सबैजना पढ्दैमा नासु नै पास भइन्छ भन्ने पनि छैन, यो फेरि तितो यथार्थ हो। सरले फेरि क्लासमै आएर सुरुको दिन नासु पढ नासु पास भइन्न नभन्नु होला, यो हजुरलाई पनि थाहा छ। क्लास पढ्ने जति, क्लास ल्याउने जति, तयारी गर्ने जति सबै नासुमा सिफारिस हुन सम्भव छैन, त्यसकारण कतिपय साथीहरू नासुमै पास हुनुहोला, कतिपय प्रदेशतिर सिफारिस हुनुहोला, कतिपय संस्थानतिर जानुहोला, जे भए पनि तपाईँको एउटा सरकारी सेवा प्रवेश गर्ने इच्छा चाहिँ पुरा हुने हो र माथि जाने बाटो जति पनि हुन्छ माथि अगाडि बढ्ने हो। मैले भनेको कुरा त बुझ्नु भने है, फेरि नासु पढाइ नासु पास भइन्न भने होइन, पास भइन्छ र गर्दा गर्दै पनि हजुरको के हुन्छ भन्दा कोटा सीमित हुन्छन्, सीमिततामा अब कम्पिटिसन धेरै हुन्छ, धेरैजना साथीहरू हुँदा सबैलाई भाग त पुग्दैन है, त्यसमा पनि हजुरको पुग्ने जतिले नासु खाने अरूले अन्त जाने, त्यो त स्वाभाविकले भइ नै हाल्छ, त्यो कुरा हजुरले बुझि नै हाल्नुहुन्छ, विषय यही हो है। अनि अब विषय छ कसरी तयारी गर्ने भन्ने सन्दर्भ छ, कसरी तयारी गर्ने भन्ने सन्दर्भमा अहिले आजदेखि फर्स्ट पेपरलाई पनि पढ्ने निश्चित समय छुट्याउने र सेकेन्ड र थर्ड पेपर पनि सँगसँगै अगाडि लैजाने। पहिला पोहोर पोहोर सालको कुरा गर्दाखेरि दसैँ अथवा तिहार पछाडि मात्र सेकेन्ड र थर्ड पेपर पढ्ने जुन एउटा त्यो लर्को हुन्थ्यो अथवा जुन एउटा त्यो हजुरको फेसन थियो, फेसन जस्तै भनौँ, अथवा एउटा पढ्ने साथीहरूले पनि तयारी गर्दाखेरि दसैँ तिहारसम्म फर्स्ट पेपरको एउटा जग बनाऊ, राम्रो बनाऊ, त्यसपछि मात्र सेकेन्ड र थर्ड पेपरको तयारी गरौँला भन्ने सन्दर्भमा अगाडि बढ्नुहुन्थ्यो भने अहिले त्यसको त्यस्तो व्यवस्था गरेर अथवा त्यही विषयलाई फलो गरेर त्यही ट्रेन्डलाई चाहिँ फलो गरियो भने अब चाहिँ सेकेन्ड थर्ड पेपर राम्रो हुँदैन। आजदेखि पढ्न सुरु गरिएन भने दसैँ तिहार पछि पर्खेर बसियो भने दुईवटा पेपर छ, लेख्नु पेपर 100-100 नम्बरको भनेको धेरै विषय हो, र त्यो विषयमा पनि तपाईँ हामीले कलेजतिर पढेका विषय अथवा अन्यतिर पढेका विषय सबै विषय मिल्दैनन् र कलेजतिर लेखेको स्टाइलले यता एन्सर लेखेर पनि फेरि लोकसेवा पास गर्न सकिँदैन। यसमा चाहिँ के पृथक तरिकाले भनेका विषय टु बी पोइन्ट बुलेट वाइज एन्सर लेख्नुपर्ने हुन्छ, त्यसकारण अब सेकेन्ड र थर्ड पेपरको
हजुरले तर तयारी चाहिँ एकदम उत्कृष्ट बनाउनु पर्छ त्यसलाई चाहिँ आजैदेखि सेकेन्ड थर्ड पेपर पनि सुधार गर्छु पढ्छु फर्स्ट पेपर पनि त्यही अनुसारको तयारी गरेर अगाडि बढ्छु भन्ने सन्दर्भमा हजुरले जति टाइम पढ्नुहुन्छ तिनवटै पेपरलाई चाहिँ एउटा सन्तुलनमा लगेर सन्तुलित तवरले अगाडि बढाउनु पर्छ उदाहरणको लागि 3 घन्टा पढ्नुहुन्छ हजुरले 3 घन्टा यो पढाइलाई टाइम दिन भ्याउनुहुन्छ भने 1 घन्टा सेकेन्ड पेपर पढ्नुहोस् 1 घन्टा थर्ड पेपर पढ्नुहोस् 1 घन्टा फर्स्ट पेपरको तयारी गर्नुहोस् होइन मैले त 6 घन्टा पढ्न भ्याउँछु भन्नुहुन्छ भने 2-2 घन्टा पढ्नुहोस् त्यति पढे इनफ हुन्छ फेरि कति पढ्ने पनि भन्नुहुन्छ साथीहरूले रातभरि नसुत्ने नसुतिकन पढ्ने नखाइकन पढ्ने होइन चाहिँ भोकै बसेर पढ्ने त्यो भन्ने ती गफ हुन् त्यस्तो गर्न मिल्दैन अथवा त्यस्तो गरियो भने तपाईँ हाम्रो पहिलो कुरा हेल्थ इज वेल्थ भन्छ हजुरले बुझ्नुपर्छ है हेल्थ चाहिँ पहिला चाहिँ स्वस्थ बनाउने त्यसपछि जति सकिन्छ मेहनत चाहिँ गर्ने हो स्वास्थ्यमा पहिलो प्राथमिकता दिने अनि बजारतिर हजुरले ट्रेन सुन्नुहुन्छ हल्ला गरेको पनि सुन्नुहुन्छ अथवा विभिन्न यी प्रचारहरू गरेको सुन्नुहुन्छ मैले त बुकै पढाएको थिएन पास भएँ मलाई त ट्युसन सेन्टर भन्ने हुन्छ र भन्ने थाहा थिएन म पास भएँ अथवा हजुरको ए मलाई त कुन साथीले अथवा कसले फर्म गरिदिएको थियो त्यतिकै इक्जाम दिन गएको नाम निस्किएछ मैले जागिर खाएँ अथवा हजुर के हुन्छ भन्दा कतिवटा प्रश्न आउँछन् भन्ने थाहा थिएन सिलेबस नै थाहा थिएन पास भएँ भन्ने ती बजारका रवैयाहरू फैलाउँछन् मान्छेहरूले यसरी पास भयो यसरी पास भयो भन्ने सन्दर्भमा त्यो पनि होइन लोकसेवा पास गर्नको लागि थोरै मेहनत अपरिहार्य छ मेहनत बिना लोकसेवा पास हुन त्यति सजिलो ठ्याक्कै नपढिकनै मैले अहिले भने जस्तै त्यसरी लोकसेवा पास भइँदैन र पास हुनको लागि फलामकै चिउरा चबाए जस्तै गाह्रो अप्ठ्यारो साह्रो हुँदै नहुने सक्दै नसकिने भन्ने विषय पनि छैन पास हुनको लागि सबै विषयवस्तुमा ए टु जेड 100मा 100 जान्नु पर्दैन र 100मा 100 जान्ने अथवा पूर्ण चाहिँ पनि हुँदैन त्यस कारण हजुरले एभरेज आफ्नो तयारीलाई एभरेज बनाउनु भयो भने कन्टिन्यू पढ्नु भयो भने त्यो पढाइलाई चाहिँ पढ्नेभन्दा धेरै लेख्ने प्र्याक्टिस गर्नुभयो भने र हजुरमा एउटा कन्फिडेन्स लेभल भयो भने म केही गर्छु भन्ने सन्दर्भमा पोजिटिभ थिङ्किङ ल्याएर अगाडि बढ्नुभयो भने हजुरहरू अवश्य पनि सफल हुनुहुनेछ है हुनुहुन्छ नै अलिकति मेहनत गर्नुपर्छ थोरै मेहनत गर्ने मान्छेले पास भइएन मेरो भएन भन्नुपर्ने अवस्था छैन किन भन्दा विज्ञापन खुलेको खुलै हुन्छ सङ्घमा मात्र होइन परदेशतिर संस्थानतिर जताततै विज्ञापन खुलेको हुन्छ एकतिर कम्तीमा कुनै पनि ठाउँमा हाँगा समाइयो भने अथवा कुनै पनि ठाउँमा एक ठाउँमा टेक्न सुरु गरियो भने थालियो भने तपाईँ हाम्रो के हुन्छ भन्दा माथि जाने आधार हुन्छ तपाईँ हामी कसैप्रति पनि आर्थिक रूपमा परनिर्भर हुनु पर्दैन तपाईँ हाम्रा गाउँमा चाहिँ अथवा तपाईँ हाम्रो समुदायमा परिवारमा एक प्रकृतिको खुसी आउँछ त्यसपछि तपाईँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ र एउटा लेभलमा पास गरिसकेपछि अथवा कुनै पनि तहमा हजुरले उत्तीर्ण गरेर सेवा प्रवेश गरिसकेपछि त्योभन्दा माथि जानुपर्छ भन्ने त्यो मानसिकता आफैमा सिर्जना हुन्छ अहिले त हजुरलाई यसरी पढ्नुहोस् होमवर्क गर्नुहोस् भन्ने सन्दर्भमा गाली गर्नुपर्छ होइन चाहिँ अथवा कतिपयलाई सम्झाउनुपर्छ कतिपयलाई पर्दैन होला कतिपयलाई पर्छ है त्यो स्वाभाविकै हो स्टुडेन्ट लाइफमा त्यस्तो हुन्छ अहिले त्यस्तो हुन्छ तब जब तपाईँ हामीले एउटा तहमा जागिर खाएर एउटा सेवा प्रवेश गरेर एउटा तहमा जान्छौँ त्यसपछि पढ्नुपर्छ भने तपाईँ हामीलाई आफै आफसे आफ फिलिङ्स आउँछ त्यसपछि हामीले आफैले तयारी गर्न सुरु गर्छौँ कि कसैले पढ भन्नै पर्दैन अवस्था त्यस्तो हुन्छ त्यस कारण अहिले चाहिँ एउटा मात्र कुरा भन्छु मैले हजुरलाई अरू सबै कुरामा जेसुकै गर्नुहोस् आफ्नो लाइफ आफै ज्याउनुहोस् र एउटा कुरामा कम्प्रोमाइज नगर्नुहोस् त्यो भनेको अहिले लोकसेवा पढ्ने साथीहरूले पढाइमा कम्प्रोमाइज गर्दै नगर्नुहोस् यति भन्न चाहेँ अब पढ्ने विषय अब त सेकेन्ड थर्ड पेपरमा अलि बढी मेहनत गर्नुपर्छ लेखाइ चाहिँ उत्कृष्ट बनाउनुपर्छ यो पनि हजुरलाई थाहा छ र त्यही लेखाइ उत्कृष्ट कसरी बनाउने कसरी पढ्ने भन्ने सन्दर्भमा छलफल बिचमा गर्दै जाउँला मैले अब टपिक सुरु गरेँ केही छ भने भन्नुहोस् फेरि यो सरले कति गफ लाग्यो भन्नुहुन्छ होला है गफ त गफै हुन् सुन्नुभयो थ्याङ्क यू है अब विषय छ लेखा प्रणाली भन्ने केही छ भने भन्नुहोस् होइन भने म अगाडि बढेँ मैले लेखाबाट सुरु गर्छु है योभन्दा तलको पाठ सबै म पढाउँछु योभन्दा माथिको हजुरले पढिसक्नु भयो अरे भन्ने कुरा सुनेको छु है स्टडीका टिप्स भन्नुभएको छ नो टिप्स हेर्नुहोस् है टिप्स बिचमा आइरहन्छन् यो पनि के हो भन्दा लिङ्क गरेर पढ्न जान्नुपर्छ विषय सबै विषय घोक्न सकिन्न सम्भव पनि छैन र पास हुने मान्छेले सबै विषय घोकेका हुँदैनन् अर्को टिप्स अर्को विषय के भन्ने भन्दा पास हुनको लागि हेर्नुहोस् है पास हुनको लागि समय व्यवस्थापनमा ध्यान दिनुपर्छ त्यसको लागि आजसम्म हजुरले क्लासमा अथवा यो अनलाइन क्लास पढ्दा पनि लाइभ क्लास पढ्दा पनि हजुरलाई सरले होमवर्क दिनुभएको छ कि छैन मलाई थाहा छैन मैले मेरो क्लास पढाइसकेपछि हजुरलाई होमवर्क दिन्छु त्यो होमवर्क चाहिँ अनिवार्य रूपमा हजुरले घरमा बसेर गर्नुपर्छ टाइम हेरेर गर्नुपर्छ यदि पास हुने हो भने
फेरि नेगेटिभ भन्ने हैन पास त पासै हुने भन्ने लक्ष्य छ हजुर सबैजनाको त्यतिकै लक्ष्य राखेर त्यतिकै सोचेर अनि पास हुने सोच देखेर सुतेर मोबाइल चलाएर पास भइन्न अथवा मोबाइल चलाउन छोड्ने आनन्दले सुत्ने अनि पास भएको जागिर खाएको के सोचेर चाहिँ पास भइदैन त्यसका लागि केही मेहनत गर्नुपर्छ त्यसका लागि भने अनुसारको कम्तीमा फलो गरेर अगाडि बढ्नु पर्यो हजुरहरू है त्यो चाहिँ गर्नु पर्यो टाइम हेरेर लेख्नु पर्यो सधैँभरि होमवर्क गर्नु पर्यो त्यो होमवर्क दिनभरिमा चारवटा क्वेसन लेखेर के लेखेको छु आज त होमवर्क लेखेको छु पाँच सात पेज लेखेको छु भनेर त्यो चाहिँ होमवर्क लेखेको हुँदैन त्यो चाहिँ तयारी होइन त्यस्तो लेख्ने भने लेख्दै नलेख्नुहोस् एउटा विषय अनि अर्को कुरा लेख्ने हो भने पहिला आनन्दले तयारी गर्ने र ती क्वेसनहरू सम्भावित क्वेसनहरू भनेर दिएका प्रश्नहरूलाई हजुरले चाहिँ पहिला त्यसको तयारी गर्ने सबै टपिक पढ्ने त्यो क्वेसनको एन्सर खोजेर तयारी गर्ने यसको एन्सर यस्तो रहेछ यसको एन्सर यस्तो रहेछ भन्ने सन्दर्भमा तयारी गर्ने अनि सबै तयारी पुगिसकेपछि बुक बन्द गरेर छेउमा थन्काउने अनि टाइमर लगाउने टाइमर लगाएर लेख्न बस्ने टाइममा लेख्न बस्ने र त्यो टाइममा जो भर्खर सुरु गरेका साथीहरू हुनुहुन्छ कसैको पनि सिद्धिँदैन किन समय सीमित हुन्छ क्वेसन लामो हुन्छ धेरैजनाको भर्खर सुरु गरेका साथीहरूको पाँच नम्बरको क्वेसनको लागि हामीसँग 7.5 मिनट मात्र टाइम हुन्छ 7.5 मिनटमा धेरैजनाको त्यो परिभाषा लेख्दा लेख्दै सिद्धिन्छ दुई नम्बरको एन्सर लेख्दा अब हजुरको के हुन्छ भन्दा पाँचै नम्बरको टाइम सिद्धिन्छ अथवा 10 नम्बरको क्वेसनलाई 15 मिनट टाइम हुन्छ अनि त्यो माथिको ओपनिङ पार्ट र थोरै तलको लेख्दा लेख्दै टाइम सिद्धिन्छ अब बल्ल के हुन्छ भन्दा तपाईँ हामी अहिलेदेखि टाइम हेरेर लेख्न सुरु गऱ्यौँ भने तपाईँ हाम्रो गल्ती के हो कमी कमजोरी के हो कहाँनिर आफ्नो कमी कमजोरी छ मैले कहाँनिर सुधार गर्नुपर्छ भन्ने विषय तपाईँ हामीमा ज्ञान हुन्छ कि त्यो कुरा तपाईँ हामीले जान्ने हुन्छौँ जब आफ्नो गल्ती आफैले पत्ता लगाइन्छ भने त्यही बेला सुधार आफैबाट सुरु हुन्छ कसैले भन्नु पर्दैन त्यसकारण लोकसेवा पास गर्नको लागि के पढ्ने कसरी पढ्ने मात्र नभनेर मैले के चाहिँ गर्नुहुन्न मैले के गल्ती चाहिँ गर्नुहुन्न मेरो कमजोरी के छ भन्ने सन्दर्भतर्फ पनि तपाईँ हाम्रो ध्यान केन्द्रित हुनु आवश्यक हुन्छ जब तपाईँ हाम्रा मैले भनिहालेँ समस्या तपाईँ हामी पहिचान गर्न सक्षम हुन्छौँ अथवा आफ्ना समस्या आफै थाहा पाउँछौँ त्यस्तो अवस्थामा पक्कै पनि सुधार आफैबाट सुधार हुन् सुरु हुन्छ त्यो भयो भने तपाईँ हाम्रो लेखाइ पढाइ बुझाइ सुधार हुँदै जान्छ अनि अर्को विषय के गर्ने भन्दा टिप्स भन्नुभएको छ म टिप्समै जोड्दैछु के अरे प्रत्येक दिन पढेको क्लासमा पढेको विषय त्यो दिन क्लियर गर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण टिप्स चाहिँ यो है आज हामीले ल मानौँ मैले लेखा प्रणाली अथवा लेखा भन्ने विषय पढाएँ भने आजको लेखा पढ्दै नपढ्ने भोलि लेखा परीक्षण पढ्दा मैले हिजोका कुरा त्यसका केही विषय नोट यसका विषय लेखासँग मिल्छन् भनेर लेखाइदिन्छु तल गएर आजको विषय पढ्नु भएको छैन अनि भोलिको विषय त्यो पनि छुट्छ हेर्नुहोस् है अनि भोलिको पनि नपढ्ने तल जाँदै गर्दा यहाँ सुनेका विषय अलिअलि सारेका विषयले जानिँदैन त्यसरी पास भइँदैन त्यस कारण प्रत्येक दिन पढेका विषयलाई क्लियर गर्दै जाने क्लियर गर्दै जानुभयो भने हजुरले क्लास सिद्धिने बेलासम्म सरसर्ती समग्रमा विषय यस्ता रहेछन् यो भनेको यो हो यसमा यस्ता यस्ता विषय मैले जानिसकेको छु भन्ने विषय एक सरो हजुरको हाम्रो पढाइ सबैभन्दा सजिलो हुन्छ भन्न खोजेको एक सरो पढाइ सिद्धिन्छ मैले उदाहरण दिन्छु भने के हो भन्दा तपाईँ हामी खेत रोप्ने बेला हेर्नुहोस् है खेत रोप्ने बेला बाँझो मार्ने भन्छन् नि भनेको नजोतेको खे के अरे खन्दै नखनेको अथवा बाँझो खेत एकपटक जोत्नलाई के हुन्छ अलि गाह्रो हुन्छ नि एकपटक जब जोतिन्छ एकपटक जोतिसकेपछि फेरि अर्को पटक जोत्न सजिलो हुन्छ नि पढाइ त्यस्तै हो बुझ्ने बाँझो खेत जोत्ने भनेको सुरुदेखि अन्त्यसम्म क्लास पढेर सिद्धाउने बेलासम्म त्यो बाँझो खेत फोरे जस्तै हुन्छ नि भन्दा एकपटक जोते जस्तो भयो भने त्यसपछि त अलिअलि डल्ला डल्ला डुल्ली हुन्छ नि फोरफार गर्ने फेरि हल्का पानी हाल्यो भने आफै गिलो हुन्छ फेरि अर्कोचोटि जोत्दा छिटो पनि हुन्छ सजिलो पनि हुन्छ हेर्नुहोस् त हुन्छ कि हुँदैन त्यस्तै हो पढाइ पहिलो पढाइ त्यो बाँझो मार्ने भन्छन् अब हाम्रोतिर हजुरकोतिर के भन्छ नि बाँझो खेत जोत्ने के पहिलो पटक पढ्दाखेरि त्यही बाँझो खेत जोते जस्तै गरी एकपटक जोत्ने भनेको क्लास पढ्न सुरु गर्नुभएको छ योदेखि सिद्धिने बेलासम्म त्यो बाँझो खेत जोतेर सिद्धाउने एकचोटि जोतेको अब फेरि जोत्नु त गाह्रो हुँदैन एकचोटि जोतिहालिया छ फेरि त सजिलै सजिलै जोतिन्छ छिटै जोतिन्छ हेर्नुहोस् है अर्कोचोटि पनि जोतियो भने अझै मलि माटो चाहिँ मसिनो हुँदै जान्छ डल्लाहरू फुट्दै जान्छन् सानो हुन्छ फेरि अर्को पटक त झन् छिटै जोतिन्छ हो पढाइ त्यस्तै हुनुपर्छ क्लास सुरु गरेदेखि अन्त्य गर्नसम्म बाँझो मारेर सबै तयारी भइसक्ने त्यसपछि एक दुईपटक रिपिट गरिसकेपछि क्लियर हुन्छ पास भइन्छ भइन्छ है त्यो गर्ने सधैँ पढेका विषयहरू क्लियर हुने नसोधे के अरे नबुझेमा कुनै पनि विषयमा कन्फ्युजन भयो भने मैले अरू सरको क्लास भन्दा मेरो क्लासमा सेकेन्ड पेपर थर्ड पेपर कुनै पनि विषयसँग सम्बन्धित हजुरलाई प्रश्न सोध्नु मन लाग्यो भने मैले पढाउने विषय मात्र होइन अगाडि पछाडि खण्ड क ख ग फर्स्ट सेकेन्ड थर्ड सबै विषयका सोध्न सक्नुहुन्छ यो फ्लोर चाहिँ ओपन छ ल
हजुरले यहाँ क्वेशन सोध्न सक्नुहुन्छ, म हजुरलाई एन्सर दिन्छु। सबै विषय त नजानु होला, धेरै विषय अब मैले पढाइराख्ने भएको भएर हजुरले सोधेका प्रश्नको एन्सर दिन सक्छु जस्तो मलाई लाग्छ, त्यसको दिन म एन्सर दिन तयारी छु। हजुर सोध्न सक्नुहुन्छ, कन्फ्युजन छ भने सोध्नु होला है। र यति भने अब धेरै गफ मात्र सुन्न पनि कति गफ सुन्नुहुन्छ है, कहिले कोसर आउने कहिले कोसर आउने गफ गर्ने गर्दाखेरि हजुरलाई पनि मनोटोनस हुन्छ होला, ठिक छ है। अब सर सेकेन्ड थर्ड पेपर भनेको कस्तो हो, आई मिन दुवटै रिटर्न एक्जाम कि सेकेन्ड पेपर पनि रिटर्न थर्ड पेपर पनि रिटर्न, 100 100 मार्क्सको है, लेखाइमा कसरी राम्रो हुने, लेखाइमा राम्रो हुनको लागि लेख्नुपर्छ, दौडाइमा कसरी राम्रो हुने कसैले भन्यो भने के गर्ने, दौडाइमा राम्रो हुन दौडिनपर्छ होइन चाहिँ, खेलमा कसरी राम्रो हुने भन्यो भने नेपालीको क्रिकेट सुध्रिँदैछ भनेको छ नि, किन सुध्रिँदैछ, खेल्या खेलेछ प्र्याक्टिस गर्दैछ, अझै पनि अरूको भन्दा राम्रो किन भएको छैन भन्दा अझै प्र्याक्टिस पुगेको छैन, स्वर साधन छैन भन्छौँ नि हामी, त्यही यो विषय। लेखाइमा कसरी राम्रो हुने, धेरै लेखेर राम्रो हुने, पढाइमा कसरी राम्रो हुने, धेरै पढेर राम्रो हुने, हाई जम्प कसरी धेरै गर्ने गरिया गरी गर्दै गर्ने, त्यही त हो, कुनै पनि विषयमा जति धेरै प्र्याक्टिस गरिन्छ त्यही राम्रो हुन्छ, बुझ्छ। नासु सेकेन्ड पेपरको लागि कुन बुक किन्ने सर भन्नुभएको छ, अब बुक हजुरले के पढ्नुहुन्छ मेरै छन् फेरि, सुरुमै सोध्नुभयो सुरुमै प्रचार गर्न पनि के भनौँ है, सेकेन्ड पेपरको थर्ड पेपरको बुक क्वेसन एन्सर खरिदारको नासुको अफिसरको संस्थानको ब्याङ्कको टेलिकमको हजुरलाई अथवा परदेशको जेको चाहिन्छ सबै बुक मेरा छन्, मेरो बुक भएपछि अरूको किन्नु त मैले किन भन्छु र है, एकचोटि हेर्नु होला। नासु सेकेन्ड पेपरको लागि कुन बुक, मैले भनिहालेँ है हजुरलाई चाहिने बुक र क्वेसन एन्सर सबै मेरा छन्, कमल सरको भनेपछि पाउनुहुन्छ बजारमा, कतिपय साथीहरूले बुक पढाएछ भन्नुहुन्छ, ठिक छ सर। थर्ड पेपरमा दुईवटामा दिन पाइन्छ कि नै, पाइन्छ दुईवटा सबै दिन नै पाइन्छ सर। नासुको सेवा समूहमा लेखाएको छ कि नै, छ लेखा लेखापछि छ है, जस्तै प्रशासन एन्ड परराष्ट्र सबै दिन पाइन्छ, परराष्ट्र प्रशासन लेखा न्याय हेर्नुहोस् है राजस्व सबै दिन पाइन्छ। थर्ड पेपरको कसरी चुज गर्ने सर, थर्ड पेपर कसरी हजुरलाई जुन सजिलो लाग्छ त्यो चुज गर्ने सर, इङ्ग्लिस नेपाली दुवैमा लेख्न पाइन्छ कि नै, पाइन्छ इङ्ग्लिस नेपाली लेख्न पाइन्छ, मिक्स गरेर लेख्न पनि पाइन्छ, केही बुलेट अथवा केही शब्द इङ्ग्लिस प्रयोग गर्न पाइन्छ सर। भनेपछि 23rd पेपर गरी दुईचोटि इक्जाम हुने हो, इक्जाम दुई दिन हुन्छ, आज एक दिन ग्याप गरेर अथवा भोलि भन्दा खोजेको बिचबिचमा आज सेकेन्ड पेपर थर्ड पेपरको एउटा दुइटा तिनवटा गर्दै हुन्छ, प्रत्येक दिन इक्जाम हुन्छ ल, छुट्टा छुट्टै इक्जाम हुन्छ सर। नासुको सेकेन्ड र थर्ड पेपरको इक्जामको ग्यापिङ कस्तो हुन्छ, सेकेन्ड र थर्ड पेपरको ग्यापिङ सँगसँगै हुन्छ हजुरले, ल मानौँ सेकेन्ड पेपर र राष्ट्र दिने हो भने आज सेकेन्ड पेपर हुन्छ, भोलि न्यायको इक्जाम छ भने भोलि हजुरको ग्याप भयो, पर्सि राष्ट्रको इक्जाम छ भने पर्सि इक्जाम हुन्छ, त्यसरी हुन्छ है सर। मैले सेकेन्ड थर्डको इक्जाम दिएको थिएँ, कति टाइम लाग्छ एभरेजमा रिजल्ट आउनु भन्नुभएको छ, नासुको रिजल्ट चाहिँ 10 पछि आउँछ है, र सर एसएमएस आएको छैन भन्नुभएको छ हजुरले, के गर्नुभएको छ, एसएमएस धेरै आएको छ सविता कार्की, मिस गर्नु ल फेरि सर। केटिएममा कहाँ पाइन्छ हजुरको बुक, काठमाडौँमा जहाँ कतै पाइन्छ, किर्तिपुर पाइन्छ, बाग बजार पुतेल सडक एरियामा जुनमा पनि पाइन्छ, भोटाभेटीतिर पनि पाइन्छ ल, र काठमाडौँमा कहाँ पाइन्छ बुक, ठिक छ ल, अर्कै छ भने छान्नुहोस्, होइन म क्लासमा जान्छु अब। सविता कार्की मिसले के क्वेसन गर्नुभएको थियो, मेसेज आएको छैन भन्नुभएको छ, मेसेज त आएको छ होला, कता गयो पढ्नु भ्याएन कि हजुरको, साइन्स पढेकोले लेखामा फर्म भर्न मिल्छ कि नै, साइन्समा म्याथ पढ्नु भएको छ भने लेखा पाइन्छ, लेखा परीक्षण पाइन्न है ल ल, ए स्टार्ट गरौँ ल, हजुरका समस्याहरू कुराहरू म सुन्दै जान्छु भोलि पर्सि, केही छैन। अब यहाँ मैले फेरि अर्को कुरा क्लियर गर्न चाहेँ, यहाँ साथीहरूले पढाउँदै जाँदा सर बोर्ड प्रयोग गर्नु भन्नुहुन्छ, त्यो चाहिँ नभन्नु नि, मैले हजुरको फाइदाका लागि म यहाँ धेरै गरिरहेको छु, बोर्डमा लेख्ने मलाई सजिलो हुन्छ, र अर्को कुरा त्यो स्क्रिन सेयर गरेर म पढाउँदै पढाउँदैन, बरु पढाउनु हजुरलाई कला, त्यो स्क्रिन सेयर मसँग डकुमेन्ट पनि छैनन्, छनलाई नभएका होइनन्, सबै बुक छन् हजुरले पढ्ने जति बुक सबै छन्, म चाहिँ त्यो स्क्रिन सेयर गरेर पढाउँदिनँ है, म हजुरलाई जति दिन्छु भट्ट्याएर दिन्छु, हजुरले पहिला कन्सेप्ट क्लियर हुने त्यसपछि लेख्ने, म लेखाइदिन्छु चाहिने जति लेखाइदिन्छु, त्यसमा हजुरले अरी गर्नु पर्दैन ल।
नेपाली पढेकोले प्रोत्साहन दिन पाइन्छ न्याय दिन पाइन्छ है ल ठीक छ अब विषय छ लेखा प्रणाली ल लेख्नुस् टपिक लेख्नु हजुरका कुरा त अब आज मात्र होइन नि त सँगसँगै हामी त अगाडि बढ्नु छ धेरै विषय पढ्नु छ हजुरका कुरा धेरै सुन्छ ल ल लेट्स गो ठीक छ ल लेखा प्रणाली लेखा मेरो खै त भन्नुहुन्छ तपाईँको फेरि मेसेज हेरेन क्या सविता कार्के खरिदार र नासुको कुन प्रिपेयर गर्दा ठिक हुन्छ भन्नुभएको छ ए हजुरको म्यासेज ठिक छ सविता मिस यस्तो हुन्छ एउटा कुरा मैले त्यो जोडिहालेँ नि अगाडि बढेँ ल खरिदार र नासुको जुनसुकै तयारी गर्दा पनि हुन्छ तर एउटा मात्र तयारीलाई फोकस गर्ने भने पास हुने सम्भावना उच्च हुन्छ तर यसमा त्यसमा एउटा कुरा हजुरले ख्याल गर्नुपर्ने हुन्छ म्याथ हजुरको राम्रो छ भने 30 नम्बरको म्याथ आउँछ म्याथ कम्तीमा 20-25-30 नम्बरकै मिलाउँछु भन्ने जस्तो लाग्छ म्याथको ब्याकग्राउन्ड राम्रो छ भने खरिदार पढ्ने हो म्याथको ब्याकग्राउन्ड राम्रो छैन भने खरिदार आजदेखि नपढ्ने नासु पढ्न सुरु गरिहाल्ने त्यति हो म्याथ मिलाइएन भने खरिदार पास भइन्न एमा त 15 नम्बर मिल्छ पास भइन्छ कि होइन भनेर नसोध्नु 15 नम्बर मिला म्याथ मिलाएर खरिदार पास भइन्न ढुकाउने कम्तीमा 25 नम्बर मिलाउनुपर्छ पास हुनलाई खरिदारमा सिफारिस हुनको लागि खरिदारको के अरे फाइनल एक्जाममा चाहिँ न्यूनतम 25 नम्बर म्याथ मिलाउनु पर्छ होइन भने अब त लेख्ने पेपरमा धेरै ग्याप हुन्छ के अरे धेरै ग्यापले जित्न सकिन्न अब कति परीक्षा छन् अन्त म्याथ टक्क 30-30 मिलाइदिन्छन् अनि लेख्ने अलिअलि गरे पनि सेकेन्ड पेपरमा 60-70 नम्बर लिइहाल्छन् अनि म्याथमा 10-15 नम्बर मिलाउनेको नामै निस्किन्न चान्सै छैन यो कुरा क्लियर हो नि अनि अगाडि भन्ने ल अब लेखा प्रणाली सुन्नुहोस् मलाई लाग्छ हजुरले लेखाएर पढायो भने त भन्दै हुनुहुन्छ लेखाएर पढाउनु पर्छ पर्दैन भन्ने कुरा एकैछिनमा थाहा पाइहाल्नुहुन्छ ल अगाडि भन्ने सुन्ने पहिला आनन्दले ल लेखा प्रणाली सुन्ने महत्त्वपूर्ण विषय सजिलो विषय अब यो लेखा पढेकाले मात्र लेखा जानिन्छ भन्ने पनि होइन बुझ्ने जसले अकाउन्ट पढेको उसले अकाउन्ट जानेछ भन्ने पनि हुन्न त्यो कलेजमा पढ्दा एउटा तरिकाले पढ्यो यसरी पढिँदै पढिन्न अब लोकसेवा फरक तरिकाले पढ्नुपर्छ केही विषय मिल्ला नि तर त्यो कलेजमा पढेको एउटा विषय नि यहाँ काम लाग्नेवाला छैन लेखा प्रणाली भन्ने विषय छ र त्यसमा हामीले पढ्नु विषय फेरि सरकारी लेखा प्रणाली भन्ने छ पहिला म हजुरलाई लेखा प्रणाली भनेको के हो भन्ने सन्दर्भमा बुझाउँछु ल हाम्रो एउटा आर्थिक कार्यविधि कानुन छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 छ त्यसले लेखालाई परिभाषित गरेको छ अहिले लेख्ने होइन है सुन्ने सुन्ने लेख्नुहोस् भनेर लेखाउँछु म अहिले आनन्दले सुन्ने मनन गर्ने ए यस्तो रहेछ भन्ने कुराको हुने क्लियर हुने ल यही पढ्न लागेको थिएँ मैले आज भन्नुहुन्छ ठिक छ आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी के भएको भन्दा कारोबार भएको कस्तो कारोबार आर्थिक कारोबार हेर्नुहोस् है आर्थिक कारोबार भएको स्पष्ट सुस्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ बुझ्ने है आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी अथवा सुस्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ फेरि बुझ्ने मात्र लेख्ने होइन आर्थिक कारोबार भएको हो भन्ने स्पष्ट बेहोरा देखिने गरी कानुन बमोजिम राखिएको भनेको है अथवा प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ तर त्यति मात्र लेखा होइन है लेखाले आर्थिक कारोबारलाई प्रमाणित गर्ने भनेको पुष्टि गर्ने आर्थिक कारोबार भएको हो भन्ने विषय प्रमाणित गर्ने सहायक कागजातहरूलाई समेत जनाउँछ सहायक कागजात नभएसम्म सहायक कागजात संलग्न नगरेसम्म लेखा पूर्ण हुनेवाला छैन किन भन्दा यति यो शीर्षकमा यति खर्च भएको भनेर लेखा राख्दैमा अकाउन्ट राख्दैमा डेबिट क्रेडिट बराबर बनाउँदैमा त्यो लेखा पूर्ण हुन्न किन लेखाको त लेखा र लेखा अरे आन्तरिक र अन्तिम लेखा परीक्षण हुन्छ आन्तरिक लेखा परीक्षण पनि हुन्छ अन्तिम लेखा परीक्षण पनि हुन्छ हिसाब किताब राख्दैमा डेबिट र क्रेडिट बराबर बनाउँदैमा लेखा पूर्ण हुँदैन त्यसको लागि के हुनुपर्छ त भन्दा यसले काग के अरे लेखालाई पुष्टि गर्ने सहायक कागजातहरू बिलहरू भरपाईहरू भौचरहरू त्यो कारोबार भएको हो वास्तविक भएको हो भन्ने कुरा त्यो कारोबारलाई प्रमाणित गर्ने एप्रुभ गर्ने डकुमेन्टहरूलाई पनि लेखाले जनाउँछ त्यो पनि हुनुपर्छ भनेको त्यसकारण यसले कारोबारलाई अथवा आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात बिल भरपाई भौचर रसिद आदिको समग्रतालाई जनाउँछ लेखा भनेको मिनिङ बुझ्नुभयो हामी फेरि लेखा प्रणाली जोड्ने हो क्या यहाँ लेखा भनेको के रहेछ
आर्थिक कारोबारको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोट आदिलाई लेखा भनिन्छ र लेखाले आर्थिक कारोबारलाई प्रमाणित गर्ने अथवा पुष्टि गर्ने आर्थिक कारोबार भएकै हो भन्ने त्यसलाई चाहिँ अप्रुभ गर्ने अथवा त्यसलाई चाहिँ प्रमाणित गर्ने वैधानिकता प्रदान गर्ने सहायक कागजातहरू बिल भरपाई भौचर रसिद के छन् त्यो रसिदहरूको समग्रतालाई पनि जनाउँछ त्यो समग्रता बिल भरपाई भौचर नभएसम्म लेखा पूर्ण हुनेवाला छैन भनेको बुझिन्छ यसलाई भनिन्छ लेखा लेखाको मिनिङ यही हो सिद्धि होइन फेरि यति लेख्ने होइन धेरै लामो विषय छ यो मैले पहिला माथि टाउको हेडिङमै छु आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ लेखाले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजातहरू बिल भरपाई भौचर रसिदको समग्रतालाई जनाउँछ अथवा समग्रतालाई समेत जनाउँछ भन्ने तर हाम्रो विषय के छ माथि हेडिङ त लेखा प्रणाली भनेका छौँ नि प्रणाली भनेको एउटा विषय बुझ्ने प्रणालीमा पदेखि प्रसम्मको विषय पर्छ पदेखि प्र भनेको बुझ्ने प भनेको पहिचान प्र भनेको प्रतिवेदन पदेखि प्रसम्मको विषय प्रणालीमा पर्छ भने के भन्दा आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ भन्न पर्यो के माथि एउटा दुइटा बुलेट लेखा भनेको जोड्न पर्यो अनि प्रणाली जोड्नु पर्यो के आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ लेखा प्रणालीले लेखाको समग्र जीवन चक्रलाई अथवा समग्र चक्रलाई लेखाको सुरुदेखि अन्त्यसम्मको विषयलाई जनाउँछ भन्ने हो लेखा प्रणालीले लेखाको समग्र जीवन चक्रलाई समेट्ने गर्दछ अथवा जनाउने गर्छ यसभित्र के विषय पर्छन् त भन्दा हेर्नुहोस् त यस अन्तर्गत आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्ने स्पष्ट रूपमा पहिचान गर्ने कारोबार मापन गर्ने कतिको भयो भन्ने सन्दर्भमा आर्थिक कारोबारको मापन मुद्रामा हुन्छ चाहिँ आर्थिक कारोबारको पहिचान गर्ने त्यसपछि मापन गर्ने त्यसपछि हजुरको आर्थिक कारोबारको के गर्ने भन्दा वर्गीकरण गर्ने चाहिँ त्यसपछि डेबिट र क्रेडिटका नियमअनुसार डिआर र सिआरका नियमअनुसार भन्छ डेबिट र क्रेडिटका नियमअनुसार हजुरको के गर्ने भन्दा के अरे आर्थिक कारोबार खातामा पोस्टिङ गर्ने अथवा त्यसको चाहिँ के गर्ने भन्दा अभिलेखाङ्कन राख्ने लेखा राख्ने है त्यसपछि आर्थिक कारोबारलाई संक्षेपीकरण गर्ने छोट्याउने भनेको ट्रेडिङ एकाउन्ट बनाउने पिएल एकाउन्ट बनाउने ब्यालेन्स सिट बनाउने अथवा हजुरको क्यास फ्लो स्टेटमेन्ट बनाउने यी विभिन्न प्रकारका प्रतिवेदनहरू अथवा हजुरको विभिन्न प्रकारका ती रिपोर्टहरू बनाइन्छ त्यसलाई चाहिँ लेखाको भाषामा संक्षेपीकरण गर्ने भन्छ है संक्षेपीकरण गर्ने त्यसपछि आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने इन्टर्नल कन्ट्रोल सिस्टम समग्र आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने आलेप र अलेप इन्टर्नल एन्ड एक्सटर्नल अडिट गर्ने भनेको चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने र हजुर के गर्ने भन्दा प्रतिवेदन तयार गरी पेश गर्नेसम्मका समग्र गतिविधिहरू लेखा प्रणाली अन्तर्गत पर्छन् र लेखा प्रणाली एकोरो र दोहोरो गरी दुई प्रकारको हुन्छ सिङ्गल इन्ट्री सिस्टम एन्ड डबल इन्ट्री सिस्टम गरी लेखा प्रणाली दुई प्रकारको हुन्छ तर वर्तमान समयमा तपाईँको के छ भन्दा दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम मात्र प्रचलनमा छ भन्ने है र यो लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेप भन्छ महालेखा परीक्षकद्वारा स्वीकृत गरिएका विभिन्न मलेप फारमहरू प्रचलनमा छन् साथै लेखाको कार्यालय प्रविधि मैत्री तुल्याउन लेखाङ्कनको कार्यालय तपाईँको सफ्टवेयरमा आधारित बनाउन अथवा आइटी र आइसिटी मैत्री तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर सिस्टम सी ग्यास भन्छ कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम कम्प्युटर पद्धतिमा आधारित सरकारी लेखाङ्कन प्रणाली प्रचलनमा छ भन्ने हो यहाँसम्मका विषय लेख्ने हो र यो लेखाका कामलाई प्रभावकारी तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने हो विषय यो हो मैले फेरि समग्रमा भन्छु अहिले लेखा छैन सुन्ने मात्र सुन्ने अनि पछि लेखाउँछु है सर डेफिनेसन पनि पोइन्टमा लेख्नु भन्नुभएको छ तपाईँ हामीले जति लेख्छौँ पोइन्टमा लेख्छौँ लोकसेवामा जे जेको एन्सर लेख्छौँ जति लेख्छौँ पोइन्टमा लेख्छौँ है यसमा कहीँ कतै के सुन्नै पर्दैन ल फेरि सुन्ने पहिला लेखा भन्ने विषय सुन्ने है लेखा भने के हो त भन्दा आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ तर त्यति मात्र लेखा पूर्ण हुन्न भने नि हामीले
यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने के सहायक कागजात बिल भरपाई भौचर रसिदको समग्रतालाई समेत जनाउँछ तर हामीले विषय यहाँ के यहाँसम्म के भन्यौँ भन्दा लेखा भनेको भन्यौँ तर हाम्रो विषय के हो लेखा प्रणाली हो प्रणाली भनेको के हो पदेखि परसम्मको भन्ने पदे भनेको के हो पहिचानदेखि प्रतिवेदन भनेको आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ यसले भनेको यो लेखा प्रणालीले समग्र लेखाको जीवन चक्रलाई अथवा समग्र चक्रलाई जनाउने गर्छ लेखा प्रणालीले समग्र लेखाको चक्रलाई जनाउने अथवा बुझाउने गर्छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो है त्यसै गरी अर्को विषय के भन्नु पर्यो भन्दा हेर्नुहोस् त यस अन्तर्गत आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्ने त्यसलाई चाहिँ मापन गर्ने हेर्नुहोस् है त्यसलाई चाहिँ वर्गीकरण गर्ने छुट्याउने सम्पत्ति हो कि खर्च हो कि आम्दानी हो कि दायित्व हो कि पुँजी हो कि भन्ने सन्दर्भमा छुट्याउने र त्यसैको आधारमा हजुरको डेबिट र क्रेडिटका नियमअनुसार हजुरको अभिलेखाङ्कन गर्ने अथवा लेखा राख्ने अथवा हजुरको के गर्ने भन्दा कारोबार एन्ट्री गर्ने त्यसपछि त्यसलाई चाहिँ संक्षेपीकरण गर्ने हेर्नुहोस् है ठुलो हिसाब हुन्छ अथवा धेरै कागजातहरू हुन्छन् त्यसलाई चाहिँ एउटा फर्मेटमा ढालेर एउटा निश्चित हजुरको के गर्ने भन्दा प्रतिवेदन जस्तो बनाउने के भन्दा भनेको जस्तै ब्यालेन्स सिट भन्छ नि स्थिति विवरण वास्लत भन्छ त्यो बनाउने भनेको ब्यालेन्स सिटबाट समग्र सङ्गठनको आर्थिक अवस्था स्पष्ट आर्थिक अवस्था झल्किन्छ धेरै कागजातबाट सानो बनाउने है त्यो गराउने संक्षेपीकरण गर्ने त्यसपछि आन्तरिक नियन्त्रण प्रणाली हामीले अघि भन्यौँ इन्टर्नल कन्ट्रोल सिस्टम आन्तरिक नियन्त्रण प्रणाली आर्थिक कारोबारमा अपरिहार्य हुन्छ त्यो इन्टर्नल कन्ट्रोल सिस्टम अवलम्बन गर्ने अनि हामीले भनेको थियौँ नि इन्टर्नल र एक्सटर्नल आन्तरिक र बाह्य अथवा अन्तिम चाहिँ लेखा परीक्षण गर्ने गराउने र लास्टमा चाहिँ प्रतिवेदन तयारी गरेर पेस गर्ने अथवा रिपोर्टिङ गर्ने भनेको प्रतिवेदन तयार गरी पेस गर्नेसम्मका समष्टिगत गतिविधिहरू लेखा प्रणाली अन्तर्गत पर्छन् है र यो लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि मले निका महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका महालेखा परीक्षकद्वारा स्वीकृत गरिएका विभिन्न मलेप फारमहरू प्रचलनमा छन् साथै लेखाङ्कन प्रणालीलाई अथवा लेखा प्रणालीलाई प्रभावकारी बनाउन व्यवस्थित बनाउन वस्तुनिष्ठ बनाउन कम्प्युटर प्रणालीमा आधारित बनाउन सफ्टवेयरमा आधारित बनाउन अथवा प्रविधि मैत्री तुल्याउनको लागि कम्प्युटर प्रणालीमा आधारित एउटा वेबमा आधारित सिस्टम छ त्यो सिस्टमको नाम हो सी ग्यास चुलो एन्ड ग्यास भनेर बुझ्ने है क्यापिटलमा सिजिएएस ग्यास हो कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ सिस्टम सी ग्यास प्रचलनमा छ भन्ने साथै यसको छाता कानुनको रूपमा हजुर के छ भन्दा के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्न पर्यो बुझिन्छ भनेको पहिला लेखा अनि लेखा प्रणाली जोड्ने हो र बिस्तारै लेख्दै जानु म फेरि बुझाउँदै जान्छु कि फेरि भनौँ ल भन्नुहोस् फेरि त्यहाँ कसरी बस्नु भएको छ हाई हाई गर्दै बस्नु भएको छ होला सुतेर सुन्दै हुनुहुन्छ होला कतिपय निदाइसक्नु भएको छ होला त्यस्तो भयो भने त क्लास पढेको अर्थ छैन है फेरि ल लेख्न सुरु गर्नु म लेखाउँछु ल लेख्ने बोर्डमै लेख्न पऱ्यो भन्नुहुन्छ बोर्डमा लेखेर के हुन्छ उता जाँदा उता छेकिन्छ उता जाँदा उता छेकिन्छ यति धेरै मलाई यहाँ पढाउने बेला सजिलो त अझै हजुरले के हुन्छ भन्दा यहाँ पढाउनको लागि सजिलो आफूसँग भएको त्यही बुक ल्याएर यसो स्क्रिन सेयर गरिदियो ल साथीहरू यस्तै हो यो भनेको यस्तै हो यो भनेको यस्तै हो भन्यो तल माथि सार्यो भनिदियो ल है त्यहीँ छ हेर्नुहोस् स्क्रिन सेयर गर्नुहोस् भन्यो सिद्धियो सबभन्दा पढाउन सजिलो थियो त्यसपछि भएन भने यसो बोर्डमा यति धेरै कराउनु पर्दैन नि त सर लेख्दै गयो हजुरले सार्न सकेको सार्नुहुन्छ नसकेको स्क्रिनसट गर्नुहुन्छ त्यो मोबाइलमा स्क्रिनसट गरेर कसैले सार्नेवाला हुनुहुन्न र त्यो पढ्नेवाला नै हुँदैन हुनुहुन्न त्यो पनि थाहा छ क्लियर थाहा छ सबैभन्दा धेरै गाह्रो यहाँ पढाउन बोलेको बोले कराएको कराई हल्ला गरे गरे घाँटी सुकाउनु पर्ने विषय पढाउने बेला गाह्रो यो हो तर यो पढाइले हजुरलाई फाइदा हुन्छ हजुर आफूलाई फाइदा हेर्ने हो कि अब होइन ठिक छ बोर्ड प्रयोग गर्नु भन्नु छ नि म बोर्डै लेखिदिन्छु त्यो पनि समस्या छैन ल अब लेख्नु सुरु गर्नुहोस् ल लेख्नुहोस् त आर्थिक कारोबार भएको
स्पष्ट बेहोरा देखिने गरी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ लेख्नुभयो लेख्न चाहिँ फास्टै फेरि आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ लेख्नु पनि लेखा भने के रहेछ आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता अभिलेख किताब रिपोर्ट टिपोर्ट आदिलाई लेखा भनिन्छ कम्ती मैले भने बेला हजुरले टिप्नु भयो भने त हजुरको फाइदा हो नि त्यो बोर्डमा लेख्ने भने स्क्रिनसट गर्न सुरु गर्नुहुन्छ भाइ मैले यसरी पढाउनु लागेँ नि कोही पनि सोध्नुहुन्न मलाई पनि त्यो पनि थाहा छ किन भन्दा सर लेखाउँदै लेखाउँछ पछि त आउन्न अब त्यहाँ फोटो हेर्दा पनि पाइन्न भोलि एउटा टिप्यो भने टिप्यो भने बसिदियो भन्ने हुन्छ हजुरले पनि यहाँ यसमा बाँधिनुहुन्छ अनि अर्को रेटमा जाने यसले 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 आर्थिक कारोबारलाई यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात बिल भरपाई भाउचर र रसिदको समग्रतालाई समेत जनाउँछ यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने अथवा पुष्टि गर्ने एप्रुभ गर्ने भनेको है यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजात यसले आर्थिक कारोबारहरूलाई प्रमाणित गर्ने सहायक कागजात बिल भरपाई भाउचर कमा गर्ने बिल कमा भरपाई कमा भाउचर गर्नुपर्छ है यस्ता विषय लेख्दा यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजातहरू बिल भरपाई भाउचर रसिद आदिको समग्रतालाई समेत जनाउँछ लेख्नुभयो यसले आर्थिक कारोबारलाई प्रमाणित गर्ने सहायक कागजातहरू बिल भरपाई भाउचर रसिद आदिको समग्रतालाई समेत जनाउँछ लेख्नुभयो भनेको लेखा भनेको आर्थिक कारोबारको भएको बेहोरा देख्ने गरी राखिने खाता अभिलेख किताब हो र त्यति मात्र लेखा होइन लेखाउनको लागि त के हुनुपर्छ त्यो कारोबार भएको हो या होइन भन्ने विषय प्रमाणित गर्ने प्रमाणहरू हुनुपर्छ भनेको के प्रमाणहरू संलग्न हुनुपर्छ नभए लेखा पूर्ण हुँदैन किन आन्तरिक अन्तिम लेखा परीक्षण गर्ने क्रममा लेखा पूर्ण हुँदैन अथवा अन्तिम लेखा परीक्षणले के गरिदिन्छ भन्दा बेरुजु निकालिदिन्छ त्यो भयो भने त लेखा पूर्ण भएन है त्यही भनेको तर अब हाम्रो त्यहाँ हजुरले लेखेको विषय हेर्ने टपिक के छ हेडिङ के छ लेखा प्रणाली भन्ने छ हो आम लेखा प्रणालीलाई जोडेको छैनौँ अब प्रणाली भनेको के भनेको थियौँ सम्झिने पदेखि परसम्मको भनेको थियौँ नि सुरुदेखि अन्त्यसम्म काम प्रणाली हो अब लेख्ने अर्को बुलेटमा जोड्ने चाहिँ कन्टिन्यू जोड्ने है आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि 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 प्रतिवेदन तयार गरी पेच गर्नेसम्मको आर्थिक कारोबारहरूको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेच गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ प्रणाली प्रणाली भनेको पदेखि परसम्म प भनेको पहिचान प्र भनेको प्रतिवेदन बुझिन्छ भनेको आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ अन्त त्योसम्मको कार्यलाई लेखा प्रणालीले जनाउँछ बुझाउँछ जे भने पनि हुन्छ लेख्नुभयो आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई लेखा प्रणाली भनिन्छ
अर्को बुलेटिन जाने यसले यसले भनेको लेखा प्रणालीले भनेको है यसले यसले लेखाको समग्र चक्रलाई जनाउने गर्छ यसले लेखाको समग्र चक्रलाई जनाउने गर्छ यसले समग्र लेखाको चक्रलाई जनाउने गर्दछ यसले समग्र लेखाको चक्रलाई जनाउने गर्छ सकिन्छ भनेको अथवा लेखाको जीवन चक्रलाई जनाउने गर्छ भने पनि हुन्छ लेखाको समग्र चक्र भनेकै लेखा प्रणाली हो हामी पढ्थ्यौँ नि के अरे लामखुट्टेको जीवन चक्र भनेर पढ्थ्यौँ नि सुरुदेखि अन्त्यसम्म भनेर त्यही भने जस्तै लेखा प्रणाली भने के हो आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्म काम हो भनेको बुझिन्छ अर्को बुलेटमा जाने यस अन्तर्गत सब बुलेट लेख्न आउँछ कि आउँदैन यस अन्तर्गत भनेको लेखा प्रणाली अन्तर्गत भनेको है यस अन्तर्गत कमा गर्ने सबलेटमा जाने यसो यस अन्तर्गत भन्ने कमा गर्ने अलि तलतिरबाट बुलेट सुरु गर्ने आर्थिक कारोबारको पहिचान गर्ने आर्थिक कारोबारको पहिचान गर्ने आर्थिक कारोबारको पहिचान गर्ने भयो आर्थिक कारोबारको पहिचान गर्ने टु बी पोइन्ट मापन गर्ने आर्थिक कारोबारको पहिचान गर्ने मापन गर्ने मापन गर्ने अनि त्यसलाई क्लासिफिकेसन गर्ने वर्गीकरण गर्ने अर्को बुलेटमा जाने वर्गीकरण गर्ने एकै ठाउँ नजोड्ने एकै ठाउँ जोड्दा त कथा लेखे जस्तो हुन्छ नि प्याराग्राफ यति हुन्छ पहिचान गर्ने मापन गर्ने वर्गीकरण गर्ने पहिचान गर्ने मापन गर्ने वर्गीकरण गर्ने भयो वर्गीकरण गर्ने डेबिट र क्रेडिटका नियम अनुसार डिआर र सिआरका नियम अनुसार कारोबार प्रविष्टि गर्ने अथवा लेखा राख्ने भने पनि हुन्छ है डेबिट र क्रेडिटका नियम अनुसार लेखाङ्कन गर्ने लेखा राख्ने भनेको डेबिट र क्रेडिटका नियम अनुसार लेखाङ्कन गर्ने टु बी पोइन्ट संक्षेपीकरण गर्ने छुट्याउने सानो बनाउने भनेको संक्षेपीकरण गर्ने संक्षेपीकरण गर्ने भयो संक्षेपीकरण गर्ने अनि अघि भनेको थियौँ नि आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने इन्टर्नल कन्ट्रोल सिस्टम अवलम्बन गर्ने आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने टु बी पोइन्ट आलेप र अलेप भन्ने थाहा छ कि छैन आन्तरिक लेखा परीक्षण इन्टर्नल अडिट भनेको है आन्तरिक लेखा परीक्षण र एक्सटर्नल भनेको बाह्य अन्तिम भनेको है आन्तरिक र अन्तिम लेखा परीक्षण अथवा आलेप र अलेप गर्ने गराउने आलेप र अलेप गर्ने गराउने एवं भन्ने अर्को बुलेटमा जाने प्रतिवेदन तयार गरी प्रतिवेदन तयार गरी पेस गर्ने सम्मका समष्टिगत गतिविधिहरू समावेश हुन्छन् हामीले के भन्यौँ यस अन्तर्गत भनेको लेखा प्रणाली अन्तर्गत लेखा प्रणाली भनेको त लेखाको के हो चक्र हो ल मिस भाइ भन्नुभयो है ल ठिक छ म फेरि भन्छु यो लेखा प्रणाली भनेको त लेखाको चक्र हो भनेको पहिला के गर्ने भन्दा आर्थिक कारोबारको पहिचान गर्ने पहिचान गरिसकेपछि मापन गर्ने कतिको कारोबार भयो भन्ने सन्दर्भमा अब आर्थिक कारोबार त पैसामा अथवा मुद्रामा मापन नगरेसम्म लेखा राख्न सकिँदैन है मापन गर्ने त्यसपछि कारोबारलाई वर्गीकरण गर्ने छुट्याउने हेर्नु त आम्दानी हो कि खर्च हो कि सम्पत्ति हो कि दायित्व हो कि पुँजी हो कि भन्ने कुरा छुट्याउनु परेको परेन त्यसलाई चाहिँ वर्गीकरण गर्ने वर्गीकरण गरिसकेपछि लेखा त के हुन्छ भन्दा हाम्रो त डबल इन्ट्री सिस्टममा आधारित छ दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित छ त्यो कारण त्यसलाई चाहिँ के गर्ने भन्दा डेबिट र क्रेडिटका नियम अनुसार खातामा प्रविष्टि गर्ने अथवा लेखा राख्ने भाउचर उठाउने होइन चाहिँ भाउचर उठाउने त्यसपछि के हुन्छ भन्दा डेबिट र क्रेडिटका नियमअनुसार लेखाङ्कन गरिसकेपछि
त्यसलाई संक्षेपीकरण गर्ने छुट्याउने विभिन्न प्रतिवेदनहरू बनाउने के रिपोर्टहरू बनाउने त्यसमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने त्यसपछि आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने एवं प्रतिवेदन तयार गरी पेस गर्ने सम्मका समग्र गतिविधिहरू समावेश हुन्छन् हामीले के भनेको थियौँ यस अन्तर्गत भनेको थियौँ यस अन्तर्गत भनेको अन्तर्गत लेखा प्रणाली अन्तर्गत पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेस गर्ने सम्मका गतिविधि समावेश हुन्छन् भने हो के भित्रका सबै विषय लेखेको र जुन अहिले हामीले लेख्यौँ यस अन्तर्गत भनेर विषय लेखाको चक्र लेखाको चरण लेखाको प्रक्रिया भन्यो भने पनि त्यही भित्रको विषय हुन् त्यसो साइडतिर लेख्नुहोस् लेखाको चक्र चरण र प्रक्रिया पनि यही हो भनेर सम्झिन सजिलो हुन्छ क्या अब अहिले हामीले परिचयमा लेख्यौँ नि यस अन्तर्गत पहिचान गर्ने मापन गर्ने भन्यौँ नि त्यहाँदेखि प्रतिवेदन गर्नेसम्मको काम भनेको लेखाको चक्र त्यही हो लेखाको चरण त्यही हो लेखाको समग्र साइकल त्यही हो लेखाको प्रोसेस त्यही हो कि भनिहाल्नु भएछ है तर पनि सरले भनिहाल्नु भएछ अब हजुरको सुधार गर्ने नै हो हजुरहरूकै सुधार गर्ने हो यहाँ पढाउने पढ्ने हामीलाई तपाईँलाई सजिलो हुने भन्दा पनि विषय हजुरले हजुर जान्नुपर्छ हजुर पास हुनुपर्छ त्यसमा मात्र मेरो पनि हित त्यसमा हुन्छ हजुरको आफ्नो हित त भइ नै हाल्छ र इन्स्टिट्युटको हित पनि हजुर पढ्ने आफ्ना स्टुडेन्टहरू पास भइसकेपछि इन्स्टिट्युटको पनि हित हुन्छ तपाईँ हाम्रो परिवारको हो तपाईँ हाम्रो प्लस पढाउने टिचरको पढाउने इन्स्टिट्युटको हित त्यति बेला मात्र हुन्छ त्यस कारण हजुरहरूलाई नराम्रो हुने गरी हामी गर्दैनौँ या अहिले लेख्न सकेन भन्नुहुन्छ कम्तीमा यदि भनेको पनि सार्न सकिन्न भने लोकसेवा कसरी पास भइन्छ एक्जाममा त सबै लेख्नुपर्छ आफै सुधार हुन्छ नातिने आतिन हुन्न म फेरि अलि धेरै क्लासमा गाली पनि गर्छु है आज नयाँ दिन अब सुरुमै छु हजुरसँग सुरुमै के गाली गरौँ भन्ने मात्र हो गाली पनि खानुहुन्छ फेरि नराम्रा गाली त होइन है हजुरकै लागि लास्ट पोइन्ट फेरि भन्नु भन्नुभएको छ हामीले के भनेको थियौँ यस अन्तर्गत आर्थिक कारोबारको पहिचान गर्नेदेखि पहिचान गर्ने मापन गर्ने त्यसपछि वर्गीकरण गर्ने डेबिट र क्रेडिटका नियमअनुसार हजुरको अभिलेख राख्ने अथवा लेखाङ्कन गर्ने त्यसलाई संक्षेपीकरण गर्ने हेर्नुहोस् त त्यसपछि आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने एवं प्रतिवेदन तयार गरी पेस गर्ने सम्मका समष्टिगत गतिविधिहरू यस अन्तर्गत पर्छन् भनेको लेखा प्रणाली अन्तर्गत यी विषय पर्छन् भनेको सकिन्छ ल अर्को बुलेटमा जाने लेखा प्रणालीलाई हो कलमले न लेखा प्रणालीलाई भोलि म सिकाउँछु ल कसरी फर्मेट लेख्ने कसरी के गर्ने भन्ने विषय मैले यहाँ लेखेर हजुरलाई सिकाउँला ठिक छ लेखा प्रणालीलाई कमा गर्ने सब्जेक्टमा जाने एकोहोरो लेखा प्रणाली र सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम भनेको अर्को बुलेटमा जाने दोहोरो लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ खास गरी लेखा प्रणाली हजुरको एकहोरो र दोहोरो हुन्छ भनेको यो प्रभावको आधारमा भन्छ भन्नुलाई खास लेखा प्रणाली यो हुनु त धेरै आधारमा विभिन्न आधारमा विभाजन गर्ने गरिन्छ विशेष गरी लेखा प्रणाली सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टममा आधारित हुन्छ दुई प्रकारको हुन्छ भनेको लेखा प्रणालीलाई एकहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ तर वर्तमान समयमा दोहोरो लेखा प्रणाली नै प्रचलनमा छ भन्ने तर वर्तमान समयमा दोहोरो लेखा प्रणाली नै प्रचलनमा छ सरकारी निकायमा होस् व्यावसायिक निकायमा होस् हरेक ठाउँमा यही डबल इन्ट्री सिस्टम चाहिँ आधारित लेखाङ्कन प्रणाली अवलम्बन गरिएको छ है एकहोरो भनेको परम्परागत हो अप्रभावकारी अव्यवस्थित अवैज्ञानिक अपूर्ण लेखा प्रणाली हो
त्यो लेखा प्रणाली हाम्रो प्रचलनमा छैन र दोहोरो लेखा कतिपय अवस्थामा घरायसी प्रयोजनका लागि व्यक्तिगत प्रयोजनका लागि एकोहोरो लेखा प्रणाली प्रयोग गर्न सकिन्छ होइन भने सबै ठाउँमा लेखाङ्कन प्रणाली हाम्रो दोहोरो लेखा प्रणालीमा आधारित हो बुझिन्छ भनेको लेखा प्रणालीलाई एकोहोरो लेखा प्रणाली र दोहोरो लेखा प्रणाली गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ तर वर्तमान समयमा दोहोरो लेखा प्रणाली प्रचलनमा छ भन्ने अनि अर्को बुलेटमा जाने यसलाई प्रभावकारी तुल्याउन यसलाई प्रभावकारी तुल्याउन मलेनिका थाहा छ मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालय अर्थ मन्त्रालय अन्तर्गतको एउटा विभाग स्तरीय कार्यालय हो त्यो है नेपाल सरकारको सञ्चित कोष व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी निर्वाह गरेको कार्यालय हो मलेनिका न थाहा नभए हजुरले कोलेनिका थाहा पाउनु भएको छ त्यही कोलेनिका अन्तर्गत के अरे कोलेनिका भन्दा माथिल्लो निकाय भनेको विभाग स्तरीय निकाय मलेनिका हो मलेनिकाले नै कोलेनिकामा कर्मचारीहरू पठाउने अथवा कोलेनिकाको कामको समग्र समन्वय गर्नेदेखि माथिल्लो निकायको भूमिका मलेनिकाले निर्वाह गर्छ है हजुरलाई धेरैजनालाई कोलेनिका थाहा हुन्छ किन भन्दा जिल्लातिर प्रत्येक जिल्लामा कोलेनिका छ त्यस कारण कोलेनिका भनेको बुझ्नुहुन्छ कोलेनिकाको फुल फर्म के भन्नुहुन्छ कोष तथा लेखा नियन्त्रकको कार्यालय भन्छ कोष तथा लेखा नियन्त्रकको कार्यालय कोलेनिका मलेनिका भनेको महालेखा नियन्त्रकको कार्यालय भनेको है अनि के भन्दै थियौँ त्यो विषयवस्तुमा प्रवेश गर्ने है अब यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेनिकाद्वारा तर्जुमा गरी मले प महालेखा परीक्षक भनेको यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न मलेप फारमहरू प्रचलनमा छन् यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेप महालेखा परीक्षक भनेको स्वतन्त्र संवैधानिक निकाय छ नि मलेप त्यही भनेको है यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न मलेप फारमहरू प्रचलनमा छन् सकिन्छ यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न मलेप फारमहरू प्रचलनमा छन् सक्नुहुन्छ केही पनि छैन अर्को लेख्न जाने यसलाई प्रभावकारी तुल्याउन यति धेरै इक्जाममा लेख्न सकिन्न अह तर यति विषय जानियो भने कहीँ कतै केही हेर्नै पर्दैन र धेरैजना साथीहरूलाई लेखा गाह्रो लाग्छ लेखा सबभन्दा सजिलो छ थोरै टेक्निकल हो कि भन्ने जस्तो लाग्छ तर केही पनि छैन कन्सेप्ट क्लियर हुनुभयो भने जति लेख्न सकिन्छ धेरैजना साथीहरूलाई गाह्रो मान्नुहुन्छ त्यो गाह्रो हुन्छ गाह्रो हुन्छ गाह्रो छ भन्दा भन्दै गाह्रो भएको केही पनि छैन अर्को प्लेटमा आने यसलाई प्रभावकारी तुल्याउन यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा भनेको लेखाको विशिष्टीकृत कानुन लेखाको छाता कानुन प्रमुख कानुन भनेको है यो यहाँ एउटा कानुनको नाम लेख्छौँ हामीले यो लेखाको कानुन हो जुनसुकै लेखाको क्वेसन आए पनि यस सम्बन्धी व्यवस्था यो कानुनमा छ भनेर लेख्न मिल्छ है यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् भन्ने तर त्यहाँको साथी हुनुहुन्छ होला है तपाईँको भाषा बोलेको नरिसाउनु होला फेरि जिस्काएको होइन यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली कति 2077 प्रचलनमा छन् भन्ने 76 र 77 सकिन्छ यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 प्रचलनमा छन् सकिन्छ कि नै यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 र नियमावली 2077 2076 and 77 भनेको है 76 र 77 प्रचलनमा छन् अर्को प्लेटमा जाने सिद्धि लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन लेखा प्रणालीलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम अथवा सफ्टवेयर सिस्टम भन्ने पनि हुन्छ सफ्टवेयर भन्दा नि वेबमा आधारित सिस्टम भन्ने पनि हुन्छ है यसलाई प्रभावकारी तुल्याउन
कम्प्युटर प्रणालीमा आधारित अनलाइन सिस्टम भन्ने पनि हुन्छ अथवा वेबमा आधारित सिस्टम सी ग्यास क्यापिटल सी भनेको चुलो भन्ने सम्झिने सम्झिनको लागि मात्रै फेरि सी भनेको चुलो होइन नि अनि जिएएस ग्यास सी ग्यास चुलो एन्ड ग्यास भनेको कम्प्युटराइज गभर्नमेन्ट अकाउन्टिङ सिस्टम कम्प्युटर प्रणालीमा आधारित सरकारी लेखाङ्कन प्रणाली भनेको कम्प्युटराइज गभर्नमेन्ट अकाउन्टिङ सिस्टम प्रचलनमा छ भन्ने त्यति लेख्ने हो सिजिएएस ग्यास प्रचलनमा छ एक्जाममा पनि त्यति लेख्दा हुन्छ यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित आधुनिक सिस्टम सी ग्यास प्रचलनमा छ सकिन्छ कि यसलाई भन्नुहोस् समग्रमा लेखा यही हो लेखा पढिसकेपछि अब हाम्रो विषय सरकारी लेखा प्रणाली हो यति लेखा जानिसकेपछि सरकारी लेखा प्रणाली पढ्न सजिलो हुन्छ र हामीलाई सरकारी लेखा प्रणाली पढ्नको लागि भोलिको क्लास पुरै लाग्छ फेरि है आत्तेर पढ्नु हुँदैन हजुर धेरैजनालाई लेखाका विषयहरू अप्ठ्यारो लाग्छन् बरु अलिक फास्ट गर्ने भए निजामती सेवातिर अलि अगाडि बढ्न सकिन्छ शारीरिक सेवा पूर्व अलि छिटो गर्न सकिन्छ है यहाँ माथिका लेखा लेखा बुझ्छन् धेरैजनालाई अप्ठ्यारो लाग्ने विषय हो यसमा चाहिँ हजुर कन्सेप्ट क्लियर भएन भने लेख्न जान्नु भएन भने गाह्रो हुन्छ त्यस कारण आत्तिन नआत्तिन अहिले पढ्न त बिस्तारै नै पढ्छौँ है आत्तेर छिटै छिटै पढेर छिट्टै सिद्धाउने भन्ने हुँदैन अहिलेदेखि क्लास सुरु भएको क्लास बिस्तारै कन्टिन्यू हुँदै जान्छ आउने साथी जोडिँदै जानुहुन्छ सिधैकै साथी घर जाँदै गर्नुहुन्छ केही छैन त्यस्तो हुन्छ त्यसरी हामीले कन्टिन्यू क्लास अगाडि बढाउँछौँ आत्तिन चाहिँ नआत्तिने आज पढेका विषयहरू क्लियर हुने तर आज हामीले चाहिँ धेरै विषय पढ्नै पाएनौँ पहिला मैले एक किसिमको गफ गरेँ हजुर सबैजना नयाँ हुनुहुन्छ धेरैजनाले लेख्नै सक्नुहुन्छ त्यही भएको भएर आज परिभाषा लेख्दा लेख्दै लगभग टाइम गइसक्यो हेर्नुहोस् हामीले बल्ल ओपनिङ गरेका छौँ आज चाहिँ हामीले ओपनिङ गऱ्यौँ भन्ने सम्झिने भोलिबाट हामीले यो कोर्स चाहिँ अलि छिटो जान्छ अगाडि सुरुमा हामीले गफ गर्दैनौँ हो गरे पनि पढाइसँग सम्बन्धित गफ हजुरलाई दिएका प्रश्नको छलफल गर्ने सम्बन्धी गफ गर्छौँ है त्यसरी गर्ने अब पढ्न त एकैछिन पढाएर आधी घन्टै पढेर पनि एउटा विषय अथवा दुईवटा टपिक सिद्धाउन सकिन्छ त्यसरी पढाउने भनेको हजुरलाई फाइदा हुँदैन यो पढाइमा हजुरलाई फाइदा भएन भने यो पढाइको औचित्य नै हुँदैन फेरि फाइदा हुनुपर्ने नै हजुरहरूलाई हो ल लेखा प्रणाली भनेको यही हो सकिन्छ कि नै ल भन्नुहोस् लेखा प्रणाली यही हो एउटा क्वेसन दिन्छु मैले हजुरलाई आजलाई यति गर्छु भोलिदेखि ठ्याक्कै 9 बजी सुरु गरेर 10 वा 10 सम्म पढाउँला केही छैन 10 बजीभन्दा पछि सकिन्न भयो हजुरले खाना खानु भएको छ कि छैन है आज एउटा क्वेसन गर्ने आज ओपनिङ दिन भयो भन्ने कुरा सम्झिने भोलिदेखि ठ्याक्कै 9 बजीदेखि हामी कन्टिन्यू अगाडि गर्छौँ ल क्वेसन नम्बर 1 ल लेखा प्रणाली भनेको के हो लेखा प्रणाली भनेको के हो क्वेसन मार्क पार्ट क्वेसन गर्ने लेखा प्रणाली भनेको के हो यसको औचित्यबारे चर्चा गर्नुहोस् औचित्य भनेको आवश्यकता उद्देश्य महत्त्व औचित्य उपाध्येयता किन चाहिन्छ किन लेखा राखिन्छ भने अब लेखा प्रणाली भनेको के हो यसको औचित्यबारे चर्चा गर्नुहोस् 2+3 यसको औचित्यबारे चर्चा गर्नुहोस् लेखा प्रणाली भनेको के हो यसको औचित्यबारे चर्चा गर्नुहोस् 2+3 दुई नम्बरमा परिभाषा लेख्ने 3 नम्बरमा महत्त्व लेख्ने महत्त्व किन लेखा किन राखिन्छ भने अब के महत्त्व भनेको आर्थिक कारोबारको स्पष्ट रूपमा पहिचान गर्न आर्थिक कारोबारको हेर्नुहोस् त आर्थिक कारोबारका सम्बन्धमा यथार्थ अवस्था तपाईँको पत्ता लगाउन हेर्नुहोस् है आर्थिक कारोबारमा हुनसक्ने गल्ती त्रुटि कमी कमजोरी हटाउन अथवा घटाउन रोक्न आर्थिक कारोबारमा हुनसक्ने अनियमितता चुहावट भ्रष्टाचार छलकपट हिनामिना जालसाजी जस्ता नराम्रा गतिविधिहरू रोक्न आर्थिक कारोबारको यथार्थ त्यो अवस्थालाई तपाईँको के हेर्नुभन्दा चित्रण गर्न अथवा नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने तथ्य तथ्याङ्क सूचना जानकारी विवरणहरू उपलब्ध गराउन सरकारी कोषको सुरक्षा गर्न संरक्षण गर्न सम्वर्धन गर्न अथवा सरकारी कोषको अनावश्यक रूपमा दुरुपयोग हुने अथवा गलत प्रयोग हुने त्यो प्रचलन अथवा त्यो प्रवृत्तिलाई रोक्न आलेप र अलेप गर्ने आधार तय गर्न भनेको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने आधार तय गर्न
सार्वजनिक पदाधिकारीलाई जिम्मेवार जवाफदेही उत्तरदायी तुल्याउन हेर्नुहोस् त सरकारी सम्पत्तिको कुशलतम तपाईँहरूले अधिकतम परिचालन गर्न अथवा कुशलतम परिचालन गर्न त्यसको अधिकतम तपाईँहरूले परिचालन गर्न सरकारी सम्पत्तिको हिनामिना दुरुपयोग छल कपट हुन नदिन हेर्नुहोस् त अनि अर्को विषय के भने भन्दा नीति निर्माता वा निर्णय निर्माणकर्तालाई आवश्यक पर्ने लेखा सम्बन्धी अथवा आर्थिक पक्षसँग सम्बन्धित तथ्याङ्कहरू सूचना जानकारीहरू उपलब्ध गराउन ए गर्नको लागि अथवा आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न समग्रमा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नको लागि लेखाको महत्त्व छ भन्ने हो। हजुरले घरमा बसेर त्यो बुक एकचोटि पल्टाएर हेर्न पर्यो लेखाको महत्त्व के रहेछ लेखाको उद्देश्य के रहेछ केका लागि लेखा राखिँदैछ लेखा राख्नुपर्ने कारण के रहेछ भन्ने सन्दर्भमा पढ्नु पर्यो अथवा अर्कै तरिकाले पढे नि हुन्छ लेखा नराख्दा के हुँदो रहेछ भनेर पढे पनि हुन्छ लेखा राखेन के राखेन अथवा लेखा प्रभावकारी भएन के भन्छ भन्दा लेखा प्रचलन राम्रो हुँदैन अथवा आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउन सकिन्न होइन सर सरकारी सम्पत्तिको हिनामिना दुरुपयोग बढ्छ भन्ने त हो है त्यसरी बुझे पनि हुन्छ तर नेगेटिभतिर गएर हामीले बुझ्न छिटो बुझ्छौँ सबै कुरा नेगेटिभतिर लगाएर त पढ्न हुँदैन है तर विषय के भन्दा लेखाको आवश्यकता उद्देश्य महत्त्व भनेको लेखा राख्यो भने के हुन्छ के का लागि लेखा राखिन्छ राख्नुपर्ने कारण के हो भन्ने सन्दर्भमा बुझ्नुपर्छ ल यति कुरा आज यति गरौँ आज ओपनिङ दिन भन्ने सन्दर्भमा बुझ्नु होला अब केही छैन हामीले पढ्ने हाम्रो तरिका त यही नै हो भोलिदेखि हामी 9 बजीबाट यही मोडलमा अगाडि बढ्छौँ है केही छन् भने प्रश्न छन् भने भन्न सक्नुहुन्छ होइन भने भोलि सुन्न पनि सक्नुहुन्छ छन् भने भन्नुहोस् होइन भने बिदाई हौँ है छ केही छैन भने ल सबैजनालाई थ्याङ्क यू शुभरात्रि यो क्वेसन लेखेर आउनुहोस् आज सर लेखा के रहेछ हेरेर आउनुहोस् भोलि हामी पढ्छौँ ल ल आई ह्याभ अ स्विट ड्रिम थ्याङ्क यू शुभरात्रि है